पहाडानी हिमाललाई मात्र नभइकन यस्तो यस्तो ठाउँहरूलाई पनि हामी एक्सप्लोर गर्ने गरौँ होइन। हेलो, वेलकम टु माई ब्लग डे 3। आज चाहिँ हामी यो चन्द्रगढी बजारमा यसो यताउता हिँडिरहेछौँ। अब यहाँबाट खाजा साजा खाएर चियासिया खाइसक्यो काका घरमै। अब यहाँबाट खाजा साजा खाएर हामी कहाँ जाने हृदय? केचना कचना जाने, अब नाम थाहा भएन है। नेपालको लोएस्ट पोइन्टमा जाँदैछौँ है। हिजो अहिले चन्द्रगढी बजारमा छौँ, सामानहरू किन्ने गरेर केटाहरूको डिस्कसन भर्खरै देखिहाल्नु भयो है। केटाहरूको नचाहिँदो कुरामा धेरै डिस्कसन गरेर होइन। यो बाइकमा लेखेको प्रदेश 3002006 को मिनिङ के हो भनेर यहाँ पुरै डिस्कसन भइरहेको छ केटाहरूको होइन। हामी चाहिँ अहिले नेपालको लोएस्ट पोइन्ट कचना केबल भन्ने ठाउँमा जान लागेको। यता पछाडि छ भद्रपुरको मेन गेट, चन्द्रगढीबाट भद्रपुर जाने बेलाको मेन गेट हो यो चाहिँ। बाटो राम्रै छ भनेको छ, हेरौँ कस्तो छ। त्यो चाहिँ भद्रपुरबाट, भद्रपुरको एयरपोर्टबाट अगाडि बढिसकेका छौँ। भद्रपुर जाने हाइवे हो चन्द्रगढी भद्रपुर हाइवे। हामी चाहिँ कचना केबल जाने प्लानले अगाडि बढेको। हामी चाहिँ भद्रपुर नगरपालिका चन्द्रगढी बजारबाट अगाडि बढिसकेका छौँ। भद्रपुर हुँदै नेपालको लोएस्ट पोइन्टमा जाने हो। बिचमा केही राम्रो देखियो भने पक्कै पनि देखाउनेछौँ, नत्र भने एकैचोटि कचना केबल तारे नेपालको लोएस्ट पोइन्ट भनेर बुझौँ न। के को लाज र जीवनमा आउने उतार चढाव जस्तै बाटोमा पनि उतार चढाव आउँदो रहेछ। अघिसम्म कति मिठो पिचमा हिँडिरहेको मान्छे, अहिले हामी फेरि यो सेमी अफ रोड भनौँ न, सेमी अफ रोडमा आइपुगेका छौँ। भद्रपुर पुग्नै आँटेका छौँ। फेरि पिच रोडमा आइसकेका छौँ। यो तराईको विशेषता एउटा मलाई राम्रो लाग्ने चाहिँ के भने, बाटो सिधा हुन्छ है, खासै चलाउनलाई पनि एकदम मजा लाग्छ के भनेको। अब जस्तै प्लेनहरू क्रुजमा चलायो जस्तै, क्रुजमा क्रुज मोडमा सेट गरेको जस्तै, अब हाम्रो मेरो बाइकमा त मिल्दैन होइन, तर पनि क्रुजमा सेट गरेको जस्तै एकदम मजाले आनन्दले चलाउन सकिन्छ होइन। बाइक चलाउँदा पनि त्यति धेरै थकान महसुस हुँदैन, बाटो पनि सिधा हुन्छ, एकदम रमाइलो छ, इन्जोय सिन है त। अहिले सगरमाथा चोकमा आइपुगेको छु। यहाँबाट कचना केबल सिधा अगाडि बढ्ने रहेछ। त्यहाँ बोर्ड पनि देखेको थिएँ, यसो बोर्ड हेर्नलाई स्लो गरेको। यहाँबाट सिधा गयो भने कचना केबल अबल पुग्ने रहेछ है। बाटोको वरिपरि सुपारी अनि नरिवलको रुखहरू देख्न सकिन्छ होइन, निकै मनोरम दृश्य छ। पहिलोहरू फलिसकेको छ, फुलिसकेको छ होइन, हरियो पहेँलो एकदम साउन लागेको जस्तो फिल भइरहेको छ मलाई होइन। तर अहिले त मङ्सिर हो, चाहिँ
कचना केबल कबल चाहिँ 16 किलोमिटर बाँकी रहेछ। अब अलि गति बढाएर जानुपर्छ जस्तो लागेको छ मलाई। चाहिँ म कचना केबल गाउँपालिकामा प्रवेश गरिसकेको छु। अघिल्लो भिडियो क्लिपबाटै नै जानकारी प्राप्त गरिसक्नु भयो होला। यहाँबाट अझै बाँकी छ 14 किलोमिटर जति। त्यो बोर्ड देखिन्छ, त्यो बोर्डबाट लेफ्ट लागेर अगाडि जानुपर्ने रहेछ नेपालको होचो ठाउँ केचना कवल भन्ने ठाउँ जानको लागि। चाहिँ यहाँबाट 3 किलोमिटर छ भन्दै हुनुहुन्छ। त्यहाँ हामीले एउटा पसलमा सोधेको थियौँ। अब केही बेर केही किलोमिटर यस्तै बाटो हिँडे पछाडि हामी नेपालको होचो ठाउँको स्तम्भसम्म पुग्नेछौँ। यहाँबाट चाहिँ नेपालको होचो ठाउँ केचना कवल केही किलोमिटरको मात्र दुरीमा छ। हामी चाहिँ यसो एकछिन सानो रेस्ट यहाँ बसिरहनु भएको छ हाम्रो साथीभाइहरू है। त्यही भएर म पनि रेस्ट गरिदिउँ हामी पनि भनेर। तो हाँ जी दोस्तों, म चाहिँ अहिले नेपालको नभनौँ मेरो लागि त विश्वकै सबैभन्दा होचो ठाउँ, किनभने म नेपाल बाहेक अरू देश गएकै छैन होइन। त्यही भएर विश्वकै होचो ठाउँमा आइपुगेको छु, केचना कवल स्तम्भ यही हो, नेपालको होचो ठाउँको स्तम्भ। हेर्दा हेर्दै केटाहरू नेपालको होचो भागमा पनि आइपुग्यो। त्यहाँ गएर भ्लग पनि गर्दैछौँ भनेपछि हतपत्त। मैले यो केचना कवलको भ्लग देखेको छैन क्या कसैको पनि। यो अब हामी गन्ने अम्लामा गन्न सक्ने भ्लगरहरूमध्ये एउटा भ्लगरमा पर्छौँ होला होइन केचना कवलको चाहिँ है। मैले किनभने अब मैले चाहिँ अहिलेसम्म भिडियो हेरेकै छैन। अनि कस्तो लाग्दैछ त नेपालको तल्लो मैले त तल्लो मैले हिजो हेर्दा विश्वको चाहिँ सबैभन्दा होचो 400 समथिङ कति मिटर देखायो होइन। यो चाहिँ कति देखायो? यो 76 कि कति 76 कि 79 79 हो कि 76। यो स्तम्भमा लेखा छैन जस्तो छ होइन, नत्र भन्दै रहेछ। नत्र भने चाहिँ अब स्तम्भमा हेरेर भन्नुहुन्थ्यो गुगलमा भन्दा पनि होइन। गुगलले त यो त विश्वकै होचो भन्दा पनि होचो देखाइदियो। अब के त्यो के जाति सी भन्ने त हामी जान पाउँदैनौँ, हामी जान सक्दैनौँ। हाम्रो लागि यही नै हो कि विश्वकै होचो छ होइन। यो स्तम्भको चाहिँ पुनर्निर्माण हुँदै हो कि अथवा नयाँ बन्दै हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँ वरपर सोध्ने मान्छे पनि कोही छैन। हामी तिनजना आएको छौँ, हामी तिनजना भन्दा अरू यहाँ मान्छे कोही देखिएको छैन होइन। स्तम्भ पुनर्निर्माण हुनसक्छ किनभने एउटा माथिको त्यो ढुङ्गा चाहिँ
पुरानै देखिएको छ, माछाको आकृति दिएको छ, देख्न सकिन्छ माथिबाट हेर्न पाएको भए सजिलो हुन्थ्यो होइन, माछाको आकृतिमा अनि त्यो स्तम्भ बनाइएको छ, यहाँ बस्नलाई रेस्ट गर्नलाई एउटा पार्टी चाहिँ बनाइएको रहेछ, तर निकै फोहोर छ, मान्छेहरू त्यति आउने जाने गर्दो रहेनछन् होइन, बाटो पर्ने यो एउटा मेन बाटो पनि रहेछ आउने जाने, पारिपट्टि सायद यता पारिपट्टि सायद इन्डिया पर्छ जस्तो लाग्यो मलाई होइन, अनि खासै मान्छे छैनन् हामी तिनजना मात्र छौँ, अघिदेखि सुनसान छ, यस्तो ठाउँहरूलाई नि अलिकति प्रमोट गर्नुपर्छ होइन, हामी पाहाडमा जान्छौँ यता गर्छौँ उता गर्छौँ, हामी हिउँ खेल्न भनेर जान्छौँ, हामी चिसो ठाउँमा भनेर जान्छौँ, तर तराईको यस्तो चिरपरिचित नेपालको होचो ठाउँ भनेर चिनिने ठाउँ चाहिँ अझै पनि गुमनाम नै रहेको छ होइन, यसको पनि प्रमोट गर्नुपर्छ। मेरो भ्लगमा केतना कवालबाट बाई बाई भन्थ्यो तिमी पनि, केतना कवालबाट सबैलाई बाई बाई, अनि अरू मेरो च्यानललाई सब्सक्राइब हान्नुहोस् केएसके भ्लग भनेर छ, यसले लिङ्क छोड्दै छोड्दैन थाहा होइन, छोडेन भने केएसके भ्लग भन्नुहोस्, यो सहितको तिनजना फोटो यस्तो हात उठाएको फोटो छ, त्यही फोटो हो। अनि हिमाललाई मात्र नभइकन यस्तो यस्तो ठाउँहरूलाई पनि हामी एक्सप्लोर गर्ने गरौँ होइन, यस्तो ठाउँहरूमा पनि घुम्न आउने गरौँ, ताकि सबैलाई थाहा होस् होइन, नेपालको होचो ठाउँ भनेर चिनिने ठाउँ हो यो। यही भन्दै आजको भ्लग यहीँ कम्प्लिट गर्न चाहन्छु, थ्याङ्क यू फर वाचिङ, लाइक कमेन्ट सेयर सब्सक्राइब पक्कै गरिदिनु होला, र जाँदा जाँदै यो पनि भन्न चाहन्छु, एकचोटि फेरि भन्न चाहन्छु कि यस्तो ठाउँमा पनि आएर घुमघाम गर्ने गरौँ होइन, पहाड हिमाललाई मात्र होइन यस्तो ठाउँलाई पनि माया गर्ने गरौँ, नेपालको होचो ठाउँ केचना कवालबाट बाई बाई भन्छु। केचना कवालको बारेमा केही भन्दै हुन्छ, केचना कवाल चाहिँ मैले अहिलेसम्म हेरेको भ्लगहरूमा नेपालीहरू सायदै होला कसैले पनि केचना कवालको बारेमा स्पेसल भ्लग बनाएको भनेर अहिलेसम्म छैन होइन, हुन त हामी पनि बनाउँथेनौँ होला सायद इनकेस झापा नआइपुगेको भए होइन, अब हामी चाहिँ झापा आइसकेपछि नेपालको होचो ठाउँ झापामै पर्छ भनेर काठमाडौँबाट यहीँकै लागि भनेर आएको छ होइन, झापाको सबैभन्दा होचो ठाउँ झापा मात्रै नभइकन नेपालकै नेपालकै होचो ठाउँ, अब मलाई लाग्दा त विश्वकै होचो ठाउँ हो हुन त होइन, त्यही भएर चाहिँ एकपल्ट जाम भनेर आएको, टाढा त टाढा टाढै लाग्यो नेपालको होचो भएकोसम्म आउनु त अलिकति टाढा त परिहाल्छ है, त्यही भएर यस्तो ठाउँ पनि आउने गरौँ, घुम्ने गरौँ, हेर्ने गरौँ होइन, एक्सप्लोर गर्ने गरौँ, सबैजनालाई हेरिदिनु भयो धन्यवाद, धन्यवाद, बाई बाई। जाँदा जाँदा एउटा कुरा भन्नै पर्छ, मैले नामहरू नाम चाहिँ गलत उच्चारण गर्दै आइरहेको थिएँ होइन, त्यसको लागि क्षमा चाहन्छु, यसको नाम चाहिँ केचना कवाल भन्दो रहेछ होइन, त्यो अलिकति जिब्रो टङ ट्विस्ट के भन्छ नि त्यो हुँदो रहेछ, यसको नाम चाहिँ केचना कवाल हो है, थ्याङ्क यू फर वाचिङ।